देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com जमिन चाहिन्छ हाउस ल्यान्ड गस वन म्यान नीड भन्ने छ त्यसमा एक जना नेपाली कांग्रेसकै क्यारेक्टर भएको एउटा व्यक्ति छ जसलाई चाहिँ सम्पत्ति जम्मा गर्नुपर्ने छ जमिन जम्मा गर्नुपर्ने छ सधैं जमिन मात्र जम्मा गरेर जमिन मात्र जम्मा गरेर आफू चाहिँ एक प्रकारको भन्नुहोस् न अधिनायकत्व त्यो समाजमा स्थापित गर्न चाहन्छ अनि एक दिन ऊ एउटा जमिनदारकोमा जान्छ मलाई जमिन चाहियो कति जमिन दिनुहुन्छ ए तपाईँसँग यति धेरै जमिन भन्छु किन जमिन चाहियो फेरि होइन जमिन चाहेर म शासन गर्न चाहन्छु ल म त्यसै कति पैसा छ तपाईँसँग 1000 रुबल छ ल त्यसो 1000 रुबलमा यसो गरौँ तपाईँ बिहान चाहिँ घाम उदाउँदाखेरि हिँड्न सुरु गर्नुहोस् र दिनभरिमा फन्को लगाएर घाम अस्ताउँदाखेरि ठ्याक्कै जाडो सुरु गर्नुभयो ती आइपुग्नुभयो भने तपाईँले जति हिँडेर प्राप्त गर्नुहुन्छ त्यो सबै जमिन तपाईँको भनेर त्यहाँबाट जमिनदारले भनेपछि ल भोलिपल्ट बिहान घाम चाहिँ जब उदाउन थाल्यो त्यहाँबाट उसले सुरु गर्यो आफ्नो यात्रा अब ऊ चाहिँ लोभ बढ्दै गयो जति बढी म कुद्यो जति बढी कभर गर्यो त्यति धेरै उनीको भनेर कुद्दै गयो एउटा ठुलो डिस्ट्यान्समा पुग्यो 12:01 बज्यो ऊ अब त फर्केर पनि पुग्नुपर्छ फेरि फर्केर त्यही जहाँबाट सुरु गर्यो त्यही पोइन्टमा पुगेन भने त जमिन प्राप्त हुँदैन भनेपछि फर्केर आउँदाखेरि डलहरू कुद्दै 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 गरेर आउँदाखेरि ठ्याक्क चाहिँ घाम हस्ताउने बेला ठ्याक्क पोइन्टमा पनि पुगेछ पोइन्टमा पुगेर ल मेरो जमिन ल्याउ भनेर के भन्न लाग्थ्यो ठ्याक्क लडेर त्यहाँ उसको त्यही मृत्यु भएछ अनि मृत्यु भएपछि त्यहाँबाट अनि उसको चाहिँ नोकरले लिएर आएर चाहिँ उसलाई समातेर लिएर गएर लास त भइहाल्यो मरेपछि अनि जमिन खनेछ 5 फिट 11 इन्चको मान्छे रहेछ अनि त्यहाँबाट 6 फिटको चाहिँ जमिन खोजेर खनेर त्यसलाई गाड्दैछ र उसले भनेछ तँलाई 6 फिटको जमिन भए पुग्ने त्यो धेरै ठुलो जमिन खोजेर हिँडिस् नसकिस् हो नेपाली कङ्ग्रेसको नै यही हो क्यारेक्टर उसलाई चाहिन्छ सबै लुट्नुपर्छ यो मुलुकमा भ्रष्टाचार गर्नुपर्छ यो मुलुकका न्यायपालिकामाथि आघात गर्नुपर्छ संस्थाहरूलाई विखण्डित गर्नुपर्छ उसले चाहेको कुरो हुनुपर्छ उसले भनेको कुरो हुनुपर्छ उसले अधिनायकवादी सोच राखेको छ अधिनायकवादी कार्यशैली छ उसको बोल्ने मात्रै हो हेर्नुहोस् तपाईँहरूको चाहिँ लोकतन्त्रका कुराहरू गर्ने त उसले बोल्ने मात्रै हो जबसम्म बिपी हुनुहुन्थ्यो जब गणेशमान हुनुहुन्थ्यो सुवर्ण शमशेर हुनुहुन्थ्यो किशोरजी हुनुहुन्थ्यो तबसम्म नेपाली कङ्ग्रेसका लोकतन्त्रका मूल्य र मान्यताहरू थिए हामीले पनि सहयोग गरेका थियौँ तर आजसम्म आइपुग्दा आजको नेपाली कङ्ग्रेसको नेतृत्वले त्यो लोकतन्त्रको मूल्य र मान्यताहरू भुलिसकेको छ यो अधिनायकवादी छ र यो एक प्रकारले जनतालाई शोषित बनाउन चाहन्छ अँध्यारोमा राख्न चाहन्छ तपाईँको गाउँ र बस्तीहरूलाई छाप्राहरूमा परिणत गरेर आफ्ना महलहरू ठड्याउन चाहन्छ आफ्ना सीमित मान्छेहरूलाई धनी बनाउन चाहन्छ आफ्ना मान्छेहरूलाई विदेशमा सम्पत्ति सुरक्षित गर्न चाहन्छ र यसरी मुलुकलाई लुट्न चाहने यो पार्टीलाई अब विस्थापित गर्नुपर्छ साथी हो यो विस्थापन गर्नको लागि म जुन 21 गतिको अभियान छ त्यसमा तपाईँहरूले मत गर्नुहोला म आह्वान गर्न चाहन्छु घर घरबाट बा आमा हजुरबा हजुरआमा सबै निस्केर भोट गर्नुहोला किन भोट गर्नु भनेको यो मुलुकप्रतिको जिम्मेवारी निर्वाह गर्नु पनि हो भविष्यका कर्णधारहरूको भविष्य सुनिश्चित गर्ने पनि हो र भोट गर्नु एउटा गौरव पनि हो आफ्नो त्यही कारण त्यो गौरव त्यो मुलुकप्रतिको जिम्मेवारीबाट कोही पनि अलग नभइकन वाम गठबन्धनका हाम्रा साथीहरूलाई जिताउनको लागि आह्वान गर्न चाहन्छु साथी हो 10 गते भएको निर्वाचनमा 32 वटा जिल्लामा विश्लेषकहरूले पर्यवेक्षणबाट हिजो बेलुका मात्र मैले सुनेको थिएँ कि झन्डै 70% चाहिँ वाम गठबन्धनका उम्मेदवारहरूले जित्ने प्रोजेक्सन चाहिँ गराएको छ र अब 21 गते 70% बढी चाहिँ हाम्रा उम्मेदवारहरूलाई जिताउने अभियानमा तपाईँहरू लाग्नुहोला त्यो मत तपाईँको हामीलाई जिताउनुको लागि प्रयोग गर्नुहोला र हामी तपाईँहरूको भविष्यको जिम्मा लिन्छौँ तपाईँको सन्ततिको भविष्यको जिम्मा लिन्छौँ तपाईँको समाज र मुलुकको निर्माण गर्ने विकास गर्ने र एउटा समृद्ध मुलुक बनाउने ढोका खोल्ने प्रण गर्छौँ त्यो विश्वास तपाईँहरूलाई दिँदै म 21 गतिको अभियानमा हरेक व्यक्तिले वाम गठबन्धनलाई अनुरोध वाम गठबन्धनका उम्मेदवारहरूलाई भोट हालेर यो मुलुकको अभियानमा मुलुक निर्माणमा मुलुकको समृद्धिमा सहभागी हुन सबै जनसमुदायलाई अनुरोध गर्दै विनम्रतापूर्वक अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन लाग्छ साथीहरू सम्पूर्ण एउटा युग परिवर्तन हो हामीले त्यो युग परिवर्तनको संविधान एकातिर कार्यान्वयन गर्दैछौँ र यो संविधान यो परिवर्तन 7 दशकभन्दा बढी नेपाली जनताको त्याग तपस्या बलिदान मेहनत र पसिनाको आन्दोलनको परिणति हो परिणाम हो हामीले प्राप्त गरेको यति लामो राजनीतिक आन्दोलन स्थिरता चाहिएको छ 9-9 महिनामा बदलिने सरकारको
अन्त गर्नु छ र त्यसका निम्ति अहिले दुई ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपा माओवादीको पहलमा अन्य साना पिना छरिएर रहेका सबै कम्युनिस्ट पार्टीहरूलाई एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने एउटै पार्टी निर्माण गर्ने उद्देश्यबाट पार्टी एकता संवेदन समिति बनेको छ। एकता पहिले नै निर्वाचन भएका कारणले हामी वाम गठबन्धन र तालमेलका नाममा निर्वाचनमा अगाडि बढिराखेका छौँ र हामीले यो एउटै कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि देशमा राजनीति ध्रुवीकरण गर्न खोजेका छौँ। वामपन्थी कम्युनिस्टको एउटा केन्द्र, गैर वामपन्थी गैर कम्युनिस्ट अर्थात् दक्षिणपन्थीहरूको एउटा केन्द्र बनोस् र देश दुई ध्रुवबाट दुई दलीय राजनीतिबाट अगाडि बढोस् नभन्दै हामीले जे पहलकदमी गऱ्यौँ त्यो हुँदै गएको छ। हाम्रो एकता र तालमेलमा विभिन्न नकारात्मक तरिकाले टिप्पणी गर्ने गरेका छन् हाम्रा प्रतिद्वन्दीहरू दक्षिणपन्थीहरू यथास्थितिवादीहरूले। कहिले हामीलाई अधिनायकवादीको आरोप लाउने गरेका छन्, कहिले अर्कोचोटि निर्वाचन हुन्न भन्ने आरोप लागेका छन्। नेपाली जनता साथसाथका जनता पनि होइनन्, नेपाली जनता 74 सालका जनता छन् र वामपन्थी कम्युनिस्टहरूको सरकार देशमा बन्दा गरेका जनता र राष्ट्रका निम्ति गरेका काम कारबाहीले हरेक कुतर्कहरूको हरेक भ्रमहरूको आफै खण्डन गर्ने गरेका छन्। व्यवहारले खण्डन गर्ने कुरा हजार तर्कभन्दा बलवान हुन्छ। हाम्रा हरेक सरकारले चाहे मनमोहन अधिकारी नेतृत्वको सरकार होस्, चाहे प्रचण्ड सरकार होस्, चाहे माधव कुमार नेपालको सरकार होस्, या बाबुराम भट्टराईको सरकार होस्, या केपी ओली कङ्ग्रेसले नेतृत्व गरेको सरकार होस्, हरेक सरकारका काम कारबाहीले हामी वामपन्थी कम्युनिस्टहरूमाथि लाउने आरोपहरूको खण्डन गरेको छ। मैले अहिले समय लिन चाहन्न। सबभन्दा जनउत्तर नै, सबभन्दा बढी जनतातिर उत्तर नै जवाब नै हुने र जनताको सबभन्दा बढी मन जित्ने सबभन्दा उच्च प्रकारको लोकतन्त्र हो। त्यो लोकतन्त्रको अभ्यास गरेर जनतालाई आफ्ना साथमा लिएर राष्ट्रका स्वाधीनताका निम्ति स्वतन्त्रताका निम्ति लड्ने र काम गर्ने भनेको वामपन्थी र कम्युनिस्ट मात्रै हो। त्यसैले अहिले हाम्रो वाम तालमेल र भविष्यको जनताले नै भोट हाल्दा दुईटै मत वाम गठबन्धनको पक्षमा हुनेछ। हामीले त्यसपछि यो देशमा 5 वर्षसम्म सरकार सञ्चालन गर्ने बलियो उपस्थिति जनाउनेछौँ र 5 वर्षमा देशमा भौतिक पूर्वाधारको विकास, रेल मार्ग होस् या सडक मार्ग, जल विद्युतको उत्पादन होस् या कृषिको आधुनिकरण र उत्पादकत्व बढाउने कुरा होस्, उद्योग कल कारखानाको विकास होस् या जल विद्युतको विकास, हामीले यति तीव्रतासित यो देशको आर्थिक उन्नति र प्रगति गर्नेछौँ कि हाम्रा छिमेकीहरूले 50-60 वर्ष लाएर गरेका विकास या पूर्वाधार हामीले 5 वर्षमा तयार गर्नेछौँ र 10-15 वर्षभित्रमा देशलाई हामीले समृद्ध राष्ट्र बनाउनेछौँ।